टुडे टपिक इज पार्किन्सनिज्म एन्ड पार्किन्सन्स डिजीज। अब हामीले पढ्न चाहिँ पार्किन्सन डिजीजमा के फरक छ भन्दा पढ्नु पर्यो होइन। त भेराइटी एउटा दुइटा हुन्छ कि पार्किन्सनिज्म जस्तै मेनिफेसन लिएर पनि अरू डिजिज पनि आउन सक्छ कि अरू पार्किन्सन जस्तै छुट्याउनलाई हामीले त्यसो गाह्रो हुन सक्छ कि। त्यही भएर मोस्ट कमन कज पार्किन्सन डिजिज पार्किन्सन के हो, पार्किन्सन डिजिज सबैलाई थाहा छैन, एज रिलेटेड डिजिनेसन अफ बेटर ग्यान्ग्लिया होइन, एज रिलेटेड थाहा छ। त्यो एउटा टिपिकल र टिपिकल पार्किन्सन के हुन्छ, अटिपिकल पार्किन्सन भित्र के पर्छ त्यो पढ्नु पऱ्यो होइन। त्यसलाई के पर्ने त्यसलाई अटिपिकल पर्ने टिपिकल पर्ने एउटा अब टिपिकल नै पार्किन्सन त्यसलाई पढौँ। के हो पार्किन्सन भयो के हो त्यसलाई पार्किन्सनिज्ममा हुन्छ के बेसिक इफेक्ट के हुन्छ डिजिजमा के हुन्छ डिजिज होइन पनि सब्सटान्स नाइग्रा होइन यसमा के हुन्छ एसिटिएच डोपामिन लेभल के हुन्छ यसमा एसिएच लेभल स्क्यालकोलिन लेभल के हुन्छ इन्क्रिज हुन्छ। हजुर कजेसहरू थाहा पाउनु पर्यो कजेस के आउन सक्छ अब कजमा के आउन सक्छ अब एउटा मोस्ट कमन कुरा पार्किन्सन डिजिज होइन। पार्किन्सन डिजिजै भेट हुन्छ जुन एज रिलेटेड हुन्छ होइन। त्यसमा के हुन्छ भने एउटा एज रिलेटेड डिजिनेसन हुन्छ, एज डिजिनेसन अब के सब्सटान्स नाइग्रा होइन, एज रिलेटेड सब्सटान्स नाइग्रा हुन्छ। यसमा के हुन्छ सब्सटान्स नाइग्राको त्यो डिजिनेसन भएर त्यो हुन्छ पार्किन्सन डिजिज। अर्को कज के गर्नु सक्छ टिपिकल के होइन, टिपिकल के कुरा गरौँ होइन, टिपिकल मेनिफेसन जुन लिएर आउँछ नि पार्किन्सन जम्मै अरू के गर्नु सक्छ एउटा सेकेन्डरी पार्किन्सन सेकेन्डरी पार्किन्सन जम एउटा इक्जाम्पल के छ सेकेन्डरी पार्किन्सनमा के हुन सक्छ एउटा ट्रमाले हुनसक्छ कि ट्रमाले होइन ट्रमाले जस्तै मोहम्मद अली छ नि, मोहम्मद अली थाहा छ नि सबैले फाइटर थियो मोहम्मद अली होइन नन फाइटर थियो होइन सबैलाई थाहा थियो। मोहम्मद अलीको डेथ किन भयो त्यो पार्किन्सन मतलब डेथ त भन्न भनौँ त्यो त कम्प्लिकेसन लास्ट मन्थ मनाइ गरेर भयो मरे तर त्यसलाई पनि पार्किन्सन डिजिज थियो कि त्यो ट्रमाको कारण चाहिँ त्यो रिपिटेड फाइटिङ हुन्छ नि, फाइटिङ गर्दाखेरि यहाँ हुन्छ नि टेम्पोरल लोमा हान्छ नि फाइटिङ गर्छ त्यसले गर्दा पनि ब्लिड हुन्छ इन्टरनल ब्लिड हुन्छ कि सुरुमा देखिँदैन कि सिम्टम हुँदैन तर सब्सटान्स नाइग्रामा जहाँ ब्लिड हुन्छ नि माइक्रो ब्लिडहरू लङ टर्म इफेक्टमा के हुन्छ गएर सब्सटान्स नाइग्रा बेलगेनलाई डिजेनेट गराइदिन्छ नि त्यो मतलब ब्लिडिङ यहाँ चाहिँ खराब भइहाल्यो नि त्यो डिजेनेट भइहाल्छ खराब भइहाल्यो यसरी इन्फेक्सन भइहाल्यो त्यसले गर्दा पनि पार्किन्सन हुनसक्छ होइन। त्यसलाई हुन्छ बक्सर बक्सर ड्रङ्क यस्तै के नाम छ कि त्यो सिन्ड्रोम छ कि बक्सर ड्रङ्क सिन्ड्रोम यस्तो के छ समथिङ नाम होइन ड्रमाले कारण पनि हुनसक्छ एउटा अब ड्रग्सले गर्नु गराउन सक्छ ड्रग्स पनि ड्रग्सले मोस्टली एन्टिसाइकोटिक ड्रगहरू होइन एन्टिसाइकोटिक ड्रगहरू जुन हुन्छ त्यसले गराउन सक्छ। त्यसले के गर्छ डोपामिन लेभल के गराइदिन्छ घटाइदिन्छ एसिडिटीको लेभल के गरिदिन्छ बढाइदिन्छ होइन। अनि यो अनि डोपामिन यो सपोज ड्रग एन्टिसाइकल ड्रगहरूले जुन पार्किन्सन गर्यो त्यसको ट्रिटमेन्ट के हो ट्रिटमेन्ट लेख बेन्ज हेक्सोल अनि एउटा छ ट्राइएक्सिफेनिडिल अरू कज के हुनसक्छ एउटा अरू कज एउटा हुनसक्छ तिम्रो ड्रग्स त भइहाल्यो होइन अरू के हुनसक्छ एउटा हुन्छ हाइपर प्याराथाइरोइडिजम हाइपर प्याराथाइरोइडिजममा पनि हुनसक्छ कि भयो पार्किन्सन डिजिज कसरी हुनसक्छ हाइपर प्याराथाइरोइडिजममा के हुन्छ पिटिएच लेभल के हुन्छ बढ्छ नि त पिटिएच लेभल बढ्यो भने के हुन्छ पिटिएच लेभल बढेपछि के हुन्छ क्याल्सियम लेभल बढ्छ त्यतिकै बढ्यो होइन क्याल्सियम लेभल जब जब बढ्यो भने के हुन्छ क्याल्सियम डिपोजिसन हुन्छ कहाँ हुन्छ डिपोजिसन बेलगेङ्गलियम डिपोजिसन हुन्छ डिजिनेसन डिपोजिसन क्याल्सियम हाई लेभल क्याल्सियम डिपोजिसन भएर बेलगेङ्गलियमले के गर्छ डिस्ट्रक्सन गराइदिन्छ लास्टमा गएर पार्किन्सन भइहाल्यो एउटा पिटिएच लेभल बढेर पनि हुनसक्छ कि त पिटिएच लेभल घटेर पनि हुन्छ हाइपो प्याराथाइरोइडिजम पनि हुनसक्छ कि हाइपो प्याराथाइरोइडिजममा के हुन्छ पिटिएच लेभल घट्छ त्यसले गर्दाखेरि के हुन्छ फस्फेट लेभल बढ्छ कि यसमा होइन फस्फेट लेभल बढ्यो फस्फेट लेभल बढ्छ भने तर पनि फस्फेट लेभल बढे पनि लास्टमा गएर क्याल्सियम पनि बढ्छ कि क्याल्सियम पनि डिपोजिसन हुन्छ कि भइहाल्यो किनकि क्याल्सियम इन्टु फस्फेटको लेभल गएर 40 भइहाल्यो भने होइन तिम्रो के हुन्छ 55 भयो भने क्याल्सियम डिपोजिसन हुन थाल्छ कि क्याल्सियम इन्टु फस्फेट लेभल गएर 55
भने तिम्रो क्याल्सियम डिपोजिसन हुन्छ कहाँ बेलगेन ग्याम त्यसले गर्दाखेरि के हुन्छ तिम्रो बेलगेन डिस्ट्रक्सन भयो खराबी भयो बेलगेन लेभल खराबी भयो त्यो डेभलपमेन्ट लेभल कम भएर त्यसले बढी भयो र यो कज गर्ने अरू कज के हुनसक्छ तिम्रो यो भइहाल्यो ड्रग्सले भइहाल्यो म्याङ्गेनिज टक्सिसिटी म्याङ्गेनिज टक्सिसिटीले पनि गर्न सक्छ पार्किन्सनले अब के हुनसक्छ कार्बन मोनोक्साइड पोइजनिङ कार्बन मोनोक्साइड पोइजनिङ पनि गर्न सक्छ कार्बन मोनोक्साइड पोइजनिङ कसरी गरेर कार्बोक्सी हेमोग्लोबिन हुन्छ जस्तै अब कुनै भन्छ नि मान्छेले अचानक मरिहाल्छ नि नहाएर त अचानक मरिहाल्यो स्मल रुम हुन्छ होइन भेन्टिलेसन राम्रो छैन होइन ग्यास गिजर युज गरिरहेको छ ग्यास गिजरमा के गर्छ कार्बन मोनोक्साइड जस ग्यास कहिले काहीँ टक्सिक ग्यास एकोमेसन हुनसक्छ कि अक्सिजन राम्रो आएको छैन भने अनि त्यसले गर्दाखेरि कार्बोक्सी हेमोग्लोबिन आयो कार्बोक्सी हेमोग्लोबिन के अक्सिजन हेमोग्लोबिन कम भइहाल्यो त्यसले गर्दाखेरि बेलुकाले फङ्सन गर्न सकेन त्यो खराबी भयो लास्टमा गएर अनि त्यसले गरेर पनि गराउन सक्छ यिनीहरू कज भइहाल्छ अरू कज के छुट्याएर त कज कुनै छुट्यो के छुट्याएर रन्जित कुनै छुट्यो भन त कुन डिसँग हामीले त्यो झुकिन सक्छौँ कि पार्किन्सन छ भनेर झुकिन सक्छौँ होइन क्लिनिकल प्र्याक्टिसमा चाहिन्छ अहिले एउटा मात्रै परेर भएन इन्टरसन पनि हेल्प हुन्छ हामीले होइन त्यही भएर परिहालौँ अर्टिपिकल पार्किन्सन कलर हुन्छ किनकि इन्ट्रासमा फेरि सोधिरहन्छ कि पार्किन्सन सोधेर पनि पर्छ होइन अर्टिकल पर्दैन अनि डिजिज प्रिजेन्टेसन लगभग लगभग त्यस्तै छैन त्यही भएर त पार्किन्सन यहाँ पनि पार्किन्सन जब जब भयो नि तब दुईवटा टर्म एउटा छुट्याउनु पर्दैन कि बिआर होइन ब्राडिकाइनेसिया र रिजिडिटी होइन दुईवटा वर्ड छुट्याउनु भएन ब्राडिकाइनेसिया र रिजिडिटी जहिले भयो भने त्यो टिपिकल पनि छ अर्टिकुलर पनि दुइटै दुइटै हुन्छ कि टिपिकलमा पनि अर्टिकुलर पनि ब्राडिकाइनेसिया र रिजिडिटी अब यसको टाइपहरू अब पढौँ होइन ब्राडिकाइनेसियाको लास्टमा गएर टिपिकलमा डिस्क्राइब गराउँ लास्टमा होइन कसरी के भने के हुन्छ भनेर एकछिन पछि डिस्क्राइब गराउँ पहिला अर्टिपिकल पढिहालौँ होइन अब टिपिकलमा अब टाइप कुन कुन हुन्छ अर्टिपिकल इक्जाम्पल के हो एउटा इक्जाम्पल तपाईँको अर्टिपिकलमा होइन सबभन्दा पहिला इक्जाम्पल छ तपाईँको सुपेरियर पढ्ने कि त्यो पढ्ने हङ हङ तिन टर्म्स कोरिया पढ्यो सुनै छैन तिमीहरू होइन सुनेछ कोरिया भन्नु चाहिँ हन्ड्रेड रिलिज भयो होइन हन्ड्रेड कोरिया सुन्यो होला होइन इन्ट्रान्स सोधिरहन्छ कि हन्ड्रेड कोरिया हन्ड्रेड कोरिया कस्तै कस्तो डिजिज हो अटोजोमल डोमिनेन्ट होइन अटोजोमल डोमिनेन्ट डिजिज हो क्रोमोजोम नम्बर कुन इन्भल्भ गर्छ कर गर्छ होइन यसमा क्याटेस्ट फिचर छ कि एउटा एन्टिसिपेसन भन्ने हुन्छ कि एन्टिसिपेसन मतलब थाहा छ जस्तै जस्तै कसैको एउटा बुवाले भएछ होइन बुवाले उनीहरू छोराले भयो भने डिजिज जो हुन्छ झन् प्रोग्रेस हुन्छ कि ग्रान्डसनलाई भयो भने झन् डिजिज पोसिबिलिटी बढ्दै जान्छ कि नेक्स्ट सक्सेसिभ जेनेरेसनमा नि डिजिज पोसिबिलिटी बढ्दै जान्छ त्यसलाई हुन्छ एन्टिसिपेसन झन् पोजिटिभ हुन्छ एउटा क्यासिक फिचर यही भइहाल्यो एन्टिसिपेसन हुन्छ हन्ड्रेड कोरिया अब के हुन्छ हन्सन कोरिया भनेको हन्ड्रेड जिन हुन्छ कि हन्टिङसन्स जिन जिन हुन्छ जिनले के कोड गर्छ एउटा ड्राई न्युक्लियोटाइड ट्राइन्युक्लियोटाइडलाई तिम्रो न्युक्लियर मेटाबोलिजम हुन्छ नि त्यो निरन्तरसँग भइरहन्छ न्युक्लियर मेटाबोलिजम ट्राइन्युक्लियोटाइडको एक्युमुलेसन गराउँछ कि यसले त्यो फङ्सन्स जिन भयो भने यसले ट्राइन्युक्लियोटाइडको एक्युमुलेसन गराउँछ त्यसले एक्युमुलेसन गर्दाखेरि तिम्रो जुन न्युरनमा जुन हुन्छ न्युरन न्युरनमा इन्ट्रा न्युक्लियर इन्क्लुजन बडिज एकुमेसन गर्न थाल्छ यसमा होइन इन्टरनेटले इन्क्लुजन न्युरोसलमा जिमले के गर्यो एक्टिभेट अगर डिज छ भने जिमले के गर्यो ट्राइन्युक्लियोटाइड एकुमेसन गर्न थाल्यो कि न्युक्लियर मेटाबोलिजम जब हुन्छ नि न्युक्लियसको मेटाबोलिजम भएर आउँछ नि ट्राइन्युक्लियोटाइडको त्यो गराउन थाल्यो कि एकुमेसन गर्न थाल्यो यसले के गर्छ अब जस्तै क्याग रिपिट हुन्छ सिएजी क्याग रिपिट्स भन्ने त्यो हुन्छ नि जिनहरू हुन्छ नि जिनहरू हुन्छ नि रिपिट्सहरू हुन्छ नि क्याग जिन रिपिट 44 कति छ 40 छ 44 कि 40 40 होइन 40 बढी भयो भने क्याग रिपिट्स त्यसले के गर्छ तिम्रो तपाईँको यो हन्टिङटन्स प्रोटिन बनाउँछ थाल्छ कि हन्टिङटन्स प्रोटिन बनाउन थाल्छ यो हन्टिङटन्स प्रोटिनहरू अनि इन्टरन्युक्लियर प्रोटिनहरू के कहाँ गरेर हुन्छ इन्ट्रा न्युक्लियस भन्नु हुन्छ न्युक्लियस भन्नु मतलब जुन न्युरोन हुन्छ न्युरोनको सेल हुन्छ नि न्युरोन इन्ट्रा न्युक्लियर इन्क्लुजन बढी बनाउन थाल्छ कि इन्टरन्युक्लियर इन्क्लुजन बढी न्युरोनल बडीसँग यो इक्विपमेन्ट बनाउन थाल्छ
त्यसले के गर्छ तपाईँको अब त्यो एबनर्मल प्रोटिन छ नि त, एबनर्मल प्रोटिन के गर्छ तपाईँको कि त फायरिङ गराइदिन्छ कि अटोमेटिक फायरिङहरू गराइदिन्छ होइन, एबनर्मल प्रोटिन छ यो कन्टिन्युस प्रोटिन, एबनर्मल प्रोटिन छ के गर्छ त्यसले न्युरोनमा फायरिङ गराइदिन्छ होइन, फायरिङ गराइदिन्छ के हुन्छ कोरिया हुन्छ नि, कोरिया कोरिया भनेको त्यो कोरिया नाम छ नि, कोरिया भनेको के इन्भोलन्टरी सेमी पर्पोस पर्पोसिभ इन्भोलन्टरी ऱ्यापिड मुभमेन्ट हुन्छ नि, त्यसले भन्छ कोरिया एबनर्मल प्रोटिन के गराइदियो कोरिया गराइदियो होइन, कि त न्युरोनमा आयो होइन के गराइदियो डेथ पनि गर्न सक्छ, न्युरोनको डिजेनेरेसन गराउन थाल्छ, न्युरोनल डिजेनेरेसन गराइदियो भने के हुन्छ न्युरोन डेथ भइहाल्यो, हामी सोच्छौँ कहाँ ब्रेनबाट सोच्छौँ नि त सबै कुराहरू, ब्रेनबाट यस्तो हुन्छ अनि याद पनि कहाँ ब्रेनबाट आउँछ है, मेमोरी छ यो डिमेन्सिया लिएर पनि आउन सक्छ कि कोरिया भनेको एउटा डिजिज होइन, हन्टिङ्टन डिजिज हो, अटोजोमल डोमिनेन्ट डिजिज होइन, जो जिम एउटा मतलब जेनेटिक डिजिज जस्तै भयो होइन, एउटा फ्यामिलीबाट अर्को फ्यामिलीमा सर्ने होइन, फादरको सनमा सनबाट ग्रान्ड सनमा, अब सनमा जुन फादरमा जुन हुन्छ नि त्यो डिजिज त्यो सनमा सनमा सिभियर आउँछ, सनमा भन्दा ग्रान्ड सनमा झन् सिभियर डिजिज आउनु थाल्छ कि, त्यसले भन्छ एन्टिसिपेसन विशेषली पासिङ अफ जेनेरेसन द्याट द सिभिरिटी अफ डिजिज मोर अलिक मोर मोर बिकम सिभियर होइन, गर्नु फोटोमा हुन्छ होइन, यो डिजिज छ भने कन्टिन्यू जिन डिफेक्ट छ होइन, कन्टिन्यू जिन बन्यो, कन्टिन्यू जिनमा के हुन्छ तपाईँको ट्राइनिक्लोटाइड एग्रिभेट त्यो हुन्छ कि ट्राइनिक्लोटाइडको एक्युमुलेसन हुन थाल्छ, ट्राइनिक्लोटाइडको एक्युमुलेसन जब क्याग रिपिट्स ग्रेटर देन 40 भयो भने के हुन्छ तपाईँको हन्ड्रेड प्रोटिन बनाउँछ, हन्ड्रेड प्रोटिन कहाँ गरेर निक्लेसमा गएर तपाईँको न्युरोनल बडिजहरूमा गएर एकुमुलेसन हुन थाल्छ कि, न्युरोनल बडी मतलब न्युरोन्सहरूमा एकुमुलेसन हुन थाल्यो, अनि न्युरोन एकुमुलेसनमा हुन थाल्यो के भन्छ तपाईँको न्युरोनको अटोमेटिक फायरिङ हुन थाल्यो होइन, अटोमेटिक फायरिङ हुन थाल्यो कोरिया हुन थाल्यो कि, मतलब ऱ्यापिड मुभमेन्ट होइन, ऱ्यापिड सेमी पर्पोसिभ इन्भोलन्टरी फास्ट मुभमेन्टहरू हुन थाल्यो, डिस्टल पार्टहरूको त्यति हात खुला चलाउन थाल्यो, मान्छेले लाग्छ के पार्किन्सन जुन पिस फिस जस्तो लाग्छ होइन, त्यही भएर त पार्किन्सन रिजिस्टिज पनि आउन थाल्छ होइन, ब्याडिकनेसन पनि आउन थाल्छ, त्यो पनि आउन थाल्छ, अनि त्यसपछि तपाईँको यो यो सेल्फकै डेथ भ्यालुमा के हुनसक्छ लास्टमा त डिमेन्सिया हुन सक्छ होइन, डिमेन्सिया मतलब डेथै भ्यालु मतलब निरन्तर छैन भने के हुन्छ मान्छेहरूको डिमेन्सिया मतलब भुल्ने भुल्ने सर्ट अफ मेमोरी लसहरू भुल्न थाल्छ, अब फिचरहरू के छ यसमा सिएमसी ब्याडिकनेस होइन डिमोनिस अब भनौँ चाहे जे भनौँ, यो टिपिकल फिचरहरू के छ कोरिया कोरिया हुन्छ नि, कोरिया पनि कस्तो खाले कोरिया भने डिफिसन कसरी भने इट इज अ सेमी पर्पसिभ फास्ट इन्भोलन्टरी मुभमेन्ट होइन, फास्ट इन्भोलन्टरी डिस्टर्ब पार्टमा इन्भल्भ हुन्छ मत, अनि कोरिया किन हुन्छ किनकि इन्भोलन्ट हुन्छ डिजनमा कहाँ हुन्छ करेक्ट न्युक्लियसले इन्भल्भ गर्छ बडी चाहिँ हुन्छ करेक्ट न्युक्लियस यता सोधेर आउँछ त्यस्तो कुराहरू बडी इन्भल्भ भएर त्यो कोरिया गराउँछ कि हन्टिङ्टन कोरिया डिजिजमा, त्यसपछि तपाईँको मेमोरी मेमोरी लस हुन्छ, मेमोरी कस्तो लस हुन्छ मेमोरी भन्दा पनि सर्ट अफ मेमोरी लस सुरुमा हुन्छ कि, सुरुमा सुरुमा मान्छेहरू बुझ्न थाल्छ कि कुराहरू बुझ्न थाल्छ, सर्ट अफ मेमोरी लस लिएर आउँछ, मेमोरी डिक्रिज हुन्छ नि सर्ट अफ मेमोरी लस, त्यसपछि लङ टर्म मेमोरी लस, त्यसपछि आफ्नो नाम पनि बिसरिहाल्छ कि पुरै कुरा बिसरिहाल्छ, डिमेन्सिया नै गर्छ लास्टमा, सर्ट टर्म मेमोरी लस लङ टर्म मेमोरी लस डिमेन्सिया गर्छ लास्टमा होइन, तब तपाईँको आउँछ अब कोरिया त्यो भइहाल्यो होइन मेमोरीको कुरा भइहाल्यो, त्यसपछि तपाईँको ब्याडी काइनेसिया कुरा गरौँ होइन, ब्याडी काइनेसिया इन्भोलन्टरी मुभमेन्ट होइन सेम पर्पोसिभ इन्भोलन्टरी फास्ट मुभमेन्टहरू हुन्छ, त्यसमा तपाईँको ब्राडी क्यानेसिया मतलब के भयो तपाईँको थाहा छ स्लो मुभमेन्टहरू होइन, ब्राडी त्यो कुनै कुरा काम गरिरहेछ लास्टमा लेख्न गाह्रो भइरहेछ, चल्न गाह्रो भइरहेछ, कुनै काम गर्न गाह्रो भइरहेछ, त्यो स्लो स्लो भइरहेछ कुनै एक्टिभिटी स्लो ब्राडी क्यानेसिया हुन सक्छ, अरू के हुन सक्छ तपाईँको सीमा के हुन सक्छ रिजिडिटी आउन सक्छ, मैले दुइटा कुरा भन्दै पार्किन्सन जहिले पनि दुइटा कुरा भन्नु हेर्नुपर्छ, ब्राडी क्यानेसन सक्छ होइन रिजिडिटी सक्छ दुइटा कुरा, ब्राडी क्यानेसियामा एउटा टिपिकल चिज आयो होइन, अनि रिजिडिटीमा किन कङ्गुल रिजिडिटी पनि यहाँ पनि प्रेरणा छ, कङ्गुल भनेको कङ्गुल रिजिडिटी यो त्यो टिपिकलमा पाउँछु यो कुराहरू, यो भनेको के हो त्यही त रिजिडिटीको टाइप एउटा कङ्गुल रिजिडिटी भनेको तपाईँको जस्तै अब यहाँ छ नि रिजिडिटी जुन हुन्छ नि तपाईँको फ्लक्चुएट हुन्छ कि देयर इज अ फ्लक्चुएसन इन द रिजिडिटी के, जस्तै अब यहाँ रिजिडिटी गरे यहाँ चेक गरेर चाहिँ होइन पार्किन्सन सपोज छ होइन कसैलाई मलाई जब सपोज छ तपाईँले यसो गर्नु टेस्ट गर्नुभयो भने के हुन्छ एकछिन त्यो हुन्छ फ्लक्चुएट हुन्छ रिजिडिटी फेरि हराउँछ फेरि जान्छ फेरि हराउँछ यस्तो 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 कन्टिन्युस छैन रिजिडिटी, एउटा लिड फाइभ रिजिडिटी हुन्छ जुन लोर्निङसम्म बढी हुन्छ होइन, लिड फाइभ रिजिडिटीमा तपाईँको के हुन्छ कन्टिन्युस तपाईँको होइन जुन हुन्छ नि रिजिडिटी कन्टिन्युसै हुन्छ कि सबै सेम सेम स्ट्रेन्थ हुन्छ कि सबैको सरी गरी लिड फाइभ रिजिडिटी भयो होइन, लिड फाइभ रिजिडिटीमा अनि कविता के फरक छ कविता रिजिडिटीमा के हुन्छ तपाईँको ट्रेमर पनि हुन्छ कि रिजिडिटी प्लस ट्रेमर हुन्छ कि,
स्टैंड ट्रेम हो रहा है यहाँ भाई इसी हिलियो है यहाँ भाई इसी हिलियो यहाँ भाई इसी हिलियो जस्ट फ्लक्चुएसन अफ रिजिडिटी हुन्छ क्या फ्लक्चुएसन रिजिडिटी ड्यू टू द स्टैटिक ट्रेमर त्यो के भयो कपिल रिजिड भयो त्यो म टिपिकलमा अलिक राम्रो एक्सप्लेन गर्छु त्यही भएर हेर्नु तपाईँ गर्नु पार्किन्सन मैले भने दुइटा कुरा भन्नु भन्नु पऱ्यो होइन ब्राइटनेसन कपिल रिजिडिटी र ब्राइटनेस आयो भने पार्किन्सन लगभग पेन्स भेटेर मिल्छ कि त्यही भएर अनि अरू के फिचर्स यसमा मेमोरी लसको हिस्ट्री लिएर आएछ अरू के छ कोरियाको हिस्ट्री लिएर आएछ त्यही भएर यो के भयो डिजिज छ अनि जिनहरू थाहै छ तपाईँको अनि यहाँ डिपोजिसन हुन्छ नि त्यसलाई युबी क्युटिन हुन्छ कि युबी क्युटिन भनेको त्यो भएको त्यही न्युरोन जुन हुन्छ नि एक्युमुलेसन त्यसमा एउटा प्रोटिन जस्तै हुन्छ एउटा टाइप भनौँ युबी क्युटिन प्रोटिन हुन्छ कमेन्ट पनि हुन्छ यति भइहाल्यो किनकि तपाईँको के बुझ्नु भएन तपाईँहरू हन्टिङ्टन डिजिज के भन्नु हन्टिङ्टन डिजिजको ट्रिटमेन्ट अब के गर्ने त कुरा पऱ्यो हामी कुरामा के अहिले कर्डियोलोजिस्ट कुरा गऱ्यो होइन त्यो डिनेसन भयो तपाईँ कसरी भयो भने पऱ्यो ब्याजुलाई कुरा गऱ्यो हामी त्यो भित्रको कुरा गरेनौँ सर्सन नेगेटिभ कुरा गऱ्यौँ गरेनौँ डोपामिन लेभलमा के हुन्छ नर्मली हुन्छ हाई नै हुन्छ कि डोपामिन लेभल हन्टिङ्टन कोरियामा के हुन्छ तपाईँको डोपामिन लेभल हाई नै हुन्छ कि लगभग मतलब नर्मल भनौँ चाहिँ हाई भनौँ कि यसले त्यसै भएर डोपामिन हामीले सब्स्टिट्युट दिनु पऱ्यो डबल एउटा पार इज कन्टेन्ट होइन एउटा पार दियो भने के हुन्छ सिम्टम झन् गर्छ त्यही भएर हामीले सपोज हाम्रो पार्किन्सन सब ड्यामेज गरिदियो भने कोरियालाई पेसेन्टलाई त्यही भएर लिबर्टी भएर कार्डियो भएर पठाइदियो सिम्टम भोलि लिएर झन् एलिबर्ट लिएर आयो सिम्टम तिमीले के बुझ्यो अटिपिकल छ त्यही भएर टिपिकल अटिपिकल एउटा एउटै मतलब भनौँ न एउटा दबाई दिएर ठिक भइरहेछ भने टिपिकल भयो लिबर्टीमा कार्डियो भयो दियो तिमीले रेस्पोन्स राम्रो भयो टिपिकल भयो दबाई दिएर झन् एग्रिबेट भयो सिम्टमहरू झन् खराब भयो अटिपिकल पार्किन्सन मैले इम्प्रुभ हुँदैन कि खराब भयो झन् खराब भयो अटिपिकल एरियामा थियो नि हर्बिङ कोरिया त्यही भएर हामीले लिबर्टीमा कार्डियोमा दिनु भएन यसमा हामीले दिनु पऱ्यो कि डकुमेन्ट डिप्लिटर दिनु पऱ्यो झन् डकुमेन्ट डिप्लिटर दिनु पऱ्यो हामीले ड्रग अफ चोइस के भयो तपाईँको हाई भन्दा पनि त्यो त्यो हुँदैन कि मेनिफेस्टेसन त्यसको करेक्ट सब्सन नगरेको डिजिनेसन गरेको छ नि त्यहाँबाट कि करेक्ट निक्लेस मात्रै गरेको छ त्यहाँबाट हाई नै हुन्छ कि अनि हामी डबल चोइस एउटा बेनाजिन यहीँ स्पेलिङ एक्चुली चेक गर एउटा बेनाजिन अनि डबल चोइस हो यसको डिप्लिटर दिनु पऱ्यो डिपार्टमेन्ट डिप्लिटर दिनु पऱ्यो झन् त्यो दियो भने के हुन्छ अब भित्र एक डेढमा पढ्नु हेर्छ पर होइन रिफरेन्स छ चाहिँ यति डेभिसनमा त्यति डेभिसनको यति नै दिएछ अनि त्यसपछि तपाईँले पढ्नु पऱ्यो अब एउटा के एउटा प्रचण्ड विकासको एउटा थियो नि बाबर भएको एउटा एकजनाले आमालाई कला भएको थियो एउटा प्रचण्डलाई त्यो नेता थियो नि जसको त्यो पार्किन्सन जस्तै फिचर लिएर थियो नि एउटा माथि हेरेको हेरे आँखा माथि माथि थियो नि एउटा त्यसलाई के एउटा टर्म छ कि प्रोग्रेसिभ न्युज हेर्नु भएन होला त्यो न्युज पनि हेर्थ्यो अब यसमा पनि तपाईँको के भयो प्रोग्रेसिभ सुत्र निक्लियो गेट पाल्सी नामै छ प्रोग्रेसिभ डिजिज प्रोग्रेसन भइरहेको छ होइन ओल्ड एजमा लगभग 60 इयर्समा लगभग देखा पर्छ नि यो डिजिज सुक्रा निक्लियो मतलब सुक्रा कलिकुलस तपाईँको निक्लियस इन्भल्भ गर्छ कि सुक्रा कलिकुलस हुन्छ नि सुपेरियर कलिकुलस पर्टिकुलर गेज यसमा डिफेक्ट भइहाल्छ तपाईँको होइन यसमा के भयो डिफेक्ट भयो सुपर न्युक्लियर डिजेनेसन भइहाल्यो सुपर कलिकुलस डिजेनेसन तपाईँ के हुन्छ यसरी यसरी त हेर्न मिल्छ तपाईँ तर यसरी माथि तल हेर्न मिल्छ जस्तै यहाँ मान्छे हेर्छ त्यसले यहाँ मान्छे हेर्छ तर माथि पनि हराएर हेर्छ तर तलको त्यसलाई हेर्न गाह्रो भएर हुन्छ कि त्यो तल यहाँ छ नि माथि अपर्टिक हेर्नु हुन्छ यस्तो आँखा माथि नै हुन्छ कि तल हेर्नै मिल्दैन त्यसले त्यही भएर भर्टिकल गेज के हुन्छ यसमा भर्टिकल गेज एफेक्टेड हुन्छ अरेन्ज लगभग नर्मली हुन्छ होइन तपाईँको प्रोग्रेसिभ सुप्रान्युक्लियर कल्सिङमा यो यति त भयो अब नामी छ होइन मैले के भन्नु पार्किन्सन दुईवटा कुरा हुनै पऱ्यो के हुनु पऱ्यो बिआर होइन बिआर ब्याडिकानेसियाजिटिभ हुनै पऱ्यो होइन ब्याडिकानेसिया रिजिटिभ हुनै पऱ्यो अरू के हुनु पऱ्यो एउटा स्पेसल फिचर आउनु पऱ्यो यसो सुप्रान्युक्लियसलाई इन्भल्भ गरेर भर्टिकल गेज तिमीलाई तपाईँले के गरिदियो ड्यामेज गरेर भर्टिकल गेज माथिको माथि नै हेऱ्यो तलको कुरा छैन हेरेको छैन तपाईँ सपोज एउटा इक्जाम्पल दिउँ होइन एउटा बुढी आमा छैन 60 वर्षको तपाईँले खाना खुवाइरहनु हुन्छ खाना तपाईँ खानु खाना तर यसरी खाना खानु यसरी हेर्नु पऱ्यो कोर्डिनेसन गर्नु पऱ्यो हातले राम्रो हुनु पऱ्यो कोर्डिनेसन आउनु पऱ्यो माउथ मुभमेन्ट लाग्नु पऱ्यो तलसम्म हेर्नु पऱ्यो नि त आँखा तल पनि हेर्नु पऱ्यो नि त तल हेर्नु
यसरी खाइरहेछ यसरी खाइरहेछ यसरी मुखमा लगाइरहेछ यहाँ यसरी त्यसले थाहा छैन मुख खाइसक्यो मुख तल छ कि माथि छ होइन आए लागि मुख खाइसक्यो यसरी यसरी गऱ्यो के भयो खाना के हुन्छ तपाईँको खाना के हुन्छ यहाँ तपाईँको ओभर स्पिलिङ अफ फुड आउनु त प्लस होइन त्यसरी आउँछ कि ओभर स्पिलिङ अफ फुड के लेख्नु त्यो बुझ्नु तपाईँको ओभर स्पिलिङ अफ फुड होइन क्लोथ मैले लिएर एउटा अब यसरी चलिरहेछ यहाँ तल खुट्टा केही सामान छ होइन जस्तै ढुङ्गा आयो चलिरहेको चलिरहेछ चलिरहेछ यसरी रिकरेन्ट फलको हिस्ट्री लिएर आयो तपाईँको के भयो केटा के भन्थ्यो त्यो खान सकेन राम्ररी ओभर स्पिलो भयो त्यस्तो हिस्ट्री लिएर आयो भने के भन्थ्यो प्रोग्रेस सुपर एउटा गेस्ट पाल्सी हो भयो होइन त्यसपछि दुईवटा फिचर त भइहाल्यो प्याडिकन सबै रिजिलिटी हुनै पर्यो होइन कन्डिसनै पऱ्यो त्यो त्यही भएर डिजिज के अर्टिफिकलमा पर्छ अर्टिफिकल पार्किङसँग एउटा फिचर पर्छ अब यसको इन्भेस्टिगेसन गर्दाखेरि के गर्नु गर्नु पऱ्यो इलेक्ट्रो अक्लोग्राफी गर्नु पऱ्यो होइन इलेक्ट्रो अक्लोग्राफी गर्दाखेरि के हुन्छ यसमा स्क्वायर वेब जर्क्स भनेर एउटा हुन्छ कि साइन्स इलेक्ट्रो अक्लोग्राफी एउटा इन्भेस्टिगेसन साइन्स यसको लागि इलेक्ट्रो अक्लोग्राफी गर्दाखेरि स्क्वायर वेभ जर्क देखिन्छ यसमा प्रोग्रेस सुपर अक्लोग्राफी यसपालि एमआरआई गर्दाखेरि अब के देख्छ हमिङ बर्ड एपियरेन्स हमिङ बर्ड हेरेछ भन्नुभयो नि एकचोटि हेर नेटमा हेरेर एकचोटि हेरिहाल्नु हमिङ कस्तो हुन्छ एमआरआईमा हेरेर एमआरआई यसको लेख्छ प्रोग्रेस सुपर अक्लोग्राफी यसपालि एमआरआई हमिङ बर्ड एपियरेन्स हुन्छ कि हामीबाट पेनेन्स हुन्छ यसमा यति भयो होइन अब यसको ट्रिटमेन्ट तपाईँ लिबोटेबाद कार्बोटेबादी उहाँले के हुन्छ यसको ट्रिटमेन्ट यसको खासै ट्रिटमेन्टै छैन यसको यसको सिम्टोमेटिक ट्रिटमेन्ट जस्तो जान्छ नि हेरचाह गर्ने बडी त्यो गर्ने केयर गर्ने होइन खाना खुवाइदिने राम्ररी कसैले त्यो एक्लै नछोड्ने एक्लै नलग्ने त्यही तपाईँको यही हेर्नु तपाईँहरू हेर्नु होला यो के भयो हमिङ बर्ड भयो हमिङ बर्ड एपियरेन्स यो हुन्छ कि तपाईँको यो प्रोसेसन गर्दाखेरि तपाईँले देख्नुहुन्छ यसमा के गर्नु राम्रो दिइरहेको छ यो बिग छ यो बर्ड छ यो फेरि यो यसो छ नि हमिङ हमिङ बर्ड हेर्नु तपाईँ हमिङ बर्ड एपियरेन्स हमिङ बर्ड जस्तो देखिन्छ मेमोरियामा त्यहाँ हो तपाईँको प्रोसेस प्रेसबालसँग देखिन्छ अब ट्रिटमेन्ट गरेर लिबरको कार्डियोपाथी हुन्छ नि लिबरको भयो त्यहाँ सिम्पलमा ट्रिटमेन्टै हो यसमा मतलब तपाईँको के गर्नु पऱ्यो काउन्सिलिङ दिनु पऱ्यो खुवाउनु पऱ्यो राम्ररी दिनु फुडी फिडिङ गरिदिनु पऱ्यो एक्लै छोड्नु भएन रिकरेन्ट फल हुन सक्छ हेड हेड रहनु सक्छ मर्न सक्छ पाँच त्यही भएर अघि एउटा कुरा त्यो बुझ्नु भयो नि तपाईँहरूले एउटा कुरा के छुट्यो त्यो अघि त्यो तपाईँको के छुट्यो त्यो भने हन्टर्स कोरियामा के देखिन्छ भनेर एमआरआई होइन एमआरआई फिचर के थियो भेन्ट्रिकल बक्स भेन्ट्रिकल एपियरेन्स हुन्थ्यो बक्स भेन्ट्रिकल बक्स कार हुन्छ बक्स कार हुन्छ कि पहिला जमानाको बक्स त्यो कोइलाहरू हुन्थ्यो नि कोइलाहरू लग्ने हुन्थ्यो नि माइनरमा काम गर्छ नि कोइला लग्छ यसरी त्यो गुर्खा लगेर हुन्छ नि एउटा गेम पनि थियो नि बक्स कार त्यो कुर्काउन जस्तो हुन्छ बक्स कार त्यसलाई बक्स कार त्यस्तै त्यस्तै टाइपको कार छ एमआरआई गर्दाखेरि देखिन्छ बक्स कार भेन्टिकल देखिन्छ तपाईँ केमा हन्ट्रेन्स कोरियामा गएर गेस्ट पाल्छ के देखिन्छ तपाईँको हमिङ बर्ड त्यसपछि तपाईँको जानु जानु होइन मल्टिपल मल्टिपल एट्रोफी मल्टिपल अर्गन एट्रोफी होइन त्यही छैन मल्टिपल सिस्टम एट्रोफी भइहाल्यो त्यसलाई के भन्छ साई ड्राइभर सिन्ड्रोम साइड ड्राइभर सिन्ड्रोममा मल्टिपल सिस्टम एट्रोफीमा तपाईँको के के हुन्छ एउटा कुरा मैले भन्थेँ नि पार्किन्सन भन्ने बित्तिकै बिआर त थपिदिउँ होइन ब्राडिकाइनेसिया थपिदिउँ होइन यसपछि के थप्नु पऱ्यो एसी आयो भने एसी अटोनोमिक डिस्फङ्सन अटोनोमिक डिस्फङ्सन अटोनोमिक डिस्फङ्सनमा के हुन सक्छ पोस्टुरल हाइपोटेन्सन हुन्छ पोस्टुरल हाइपोटेन्सन हुनसक्छ कि त अब तपाईँले जिआई मर्मेन्ट हुन्छ नि तपाईँको नर्मल मर्मेन्ट गऱ्यो भने के हुन्छ डायबिटिक कन्स्टिपेसन हुनसक्छ होइन तपाईँको मोटिलिटी घटाउन सक्छ अटोमेटिक डिस्फङ्सन हुनसक्छ तपाईँको सेरिबेलर इन्भल्भमेन्ट हुनसक्छ सेरिबेलर इन्भल्भमेन्ट नर्मल पार्किन्सन चाहिँ अब तपाईँको सेरिबेलर इन्भल्भमेन्ट हुँदैन कि नर्मल नर्मल टिपिकलमा अटोमेटिक लगभग लगभग हुँदै भइरहेको हुँदैन कि नर्मली हुन्छ होइन यो पोस्टुरल हाइपोटेन्सन त्यस्तो खासै हुँदैन डायरिया त्यस्तो हुँदैन है तर यही दुइटा टिपिकल नयाँ कुरा थप्यो नि त नयाँ कुरा थप्यो नि
बेडिङ एन्सरको बाहेक पनि थपेको कुरा नयाँ कुरा अन्त मेबी यसरी एउटा डिजिज सेरिबरमा पनि इन्भल्भमेन्ट गरिदियो सर के के हुनसक्छ एउटा डिजिजको के दुईवटा फिचर के के भन्नु मिल्यो इन्टेन्सनल ट्रेमर होइन इन्टेन्सनल ट्रेमर एउटा टिपिकल छ सेरिबर फङ्सनको सेरिबर डिजिजमा एउटा के हुन्छ गेट एट्याक छ इन्टेन्सनल ट्रेमर भनेको इन्टेन्सनल ट्रेमर भनेको होइन कुनै काम गर्दाखेरि इन्टेन्सनल ट्रेमर भनेको जस्तै यो पेन छ नि सामान नगयो भने ट्रेमर गर्दै जाने यस्तो यस्तो ट्रेमर के हुन्छ तपाईँको जस्तै फिङ्गर नोटेस गर्दाखेरि मैले यसरी छोएँ यसरी छोएँ यसरी छोएँ छुन सक्छु यसरी जहाँ पनि आएर पनि छुन सक्छु हावा हिलो तर पनि छुन सक्छु नि त मेन फिगर नर्स जस्तो होइन तर गेट एट्याक छ भने जस्तो मेरो इन्भर्मेन्ट छ भने मैले फास्ट पोइन्टिङ हुन्छ यसरी यसरी हुन्छ यसरी छुन छुन खोज्छु तर यसरी जान्छ यसरी जान्छ कि यसमा गेट सेरेब्रल डिजिजहरू छ भने फास्ट फिगर नर्स जस्तो छ नि त्यो त्यो छुट्याउन सक्छ कि गेट एट्याक छ सकेको छैन भनेर गेट चलाएर पनि थाहा हुन सक्छ कतिको त्यो छ र बक्स डेस छ त्यो कसरी थाहा पाउन सक्छ दुइटा कुरा के त्यो छुट्याउँछ दुइटा कुरा मलाई के थप्यो बेटिङ डिजिज सबै छैन नम्बरिसन सेलिब्रेट डिजिज छ भने बुझ्ने कि मल्टिपल सिस्टम ट्रोफी छ भनेर एमआरआई गरिहाल्ने इन्भेस्टिगेसन के गरेर एमआरआई गर्नु एमआरआई क्रस पाउने पेरेन्ट हुन्छ हट क्रस भन्दा पनि सेलिब्रेट डिजिजको लागि फिङ्गर नोज टेस्ट गर्ने त्यसपछि हिल टु सिन टेस्ट गर्ने त्यसपछि तपाईँको रम्बक टेस्ट सर्च गर्नु तपाईँको कस्तो छ हट कस्ट बन्ने टाइम पाउडर हुन्छ कि एउटा मतलब डेली आइटम छ एउटा होइन विदेशहरूमा बढी पाउँछ यस्तो तपाईँको यस्तो हुन्छ होइन यस्तो यसको क्रस हट क्रस भनौँ यस्तो हुन्छ कि क्रस बन हुन्छ यस्तो देख्नुहुन्छ कि अनि हट क्रस बन्ने पेरेन्ट्स अगर एमआरआई तपाईँले देख्नु देख्नु भएको छ भने मल्टिपल सिस्टम एट्रोपी छ भनेर साइड राइडर सिन्ड्रोम छ भनेर थाहा पाउनु पऱ्यो होइन यो त मेन तपाईँ के भयो यसको ट्रिटमेन्ट पनि लिमिटेडमा गर्दै मलाई के हुन्छ तपाईँको सिम्टम के हुन्छ एग्रिभेट जहाँ एग्रिभेट हुन्छ यहाँ क्रस बन भनेको तपाईँको हेर्नु तपाईँहरू क्रस बन भनेको यो पाउन्डी कस्तो छ अनि एमआरआई फिचर त्यस्तै छ क्रस बन्ने पेरेन्ट्स है त्यति हो ट्रिटमेन्ट गर्दाखेरि अब यसको सिन्डमै ट्रिटमेन्टै हो जस्तै अब अटोमेटिक सेल्फ डिसमोसन भइरहेको छ भने के भन्ने अब यसको खासै ट्रिटमेन्टै छैन डिजिनेसन भइहाल्यो कुनै ट्रिटमेन्ट छ छैन कसो हाइपरटेन्सन छ भने अब तपाईँले डयर लिनु पऱ्यो होइन ब्लड प्रेसर मेन्टेन गर्नु पऱ्यो त्योहरू गरौँ डाइरिया कन्सर्भेसन सेन्टरमा ट्रिटमेन्टै छ खासै ट्रिटमेन्टहरू छैन कि अटोमेटिकल छ छैन खासै ट्रिटमेन्ट गर्ने लेउटे प्राइभेटले गर्दा के हुन्छ सेन्टरमै झन् एग्रिभेट हुन्छ यसको सिम्टम ठिक हुँदैन कि त बिग्रिन्छ झन् बिग्रिन्छ कि त सिम्टम इम्प्रुभमेन्ट हुँदैन त्यही फिजर दबाई दिएर छुट्टा नमिल्छ भने त्यही पार्किन्सन तपाईँको लाग्यो पेनेन्स गरिदिनु हो त पार्किन्सन भने तर त्यति के थियो टेक्निकल थियो तपाईँको दबाई काम गरेन अब त्यो त परिहाल्यो अब मेन टपिक अब टिपिकल पार्किन्सन लिनु पर्यो होइन अब त्यति कुरा पऱ्यो अब टिपिकल अब के हामीले फर्स्ट एड परिरहेको छ होइन निरोहरूमा पनि पऱ्यो होला टिपिकल पार्किन्सनमा के फिचर हुन्छ त तपाईँको बिआर त्यसलाई बिआर भन्दा पनि नन मोटर सिम्टम पऱ्यो नन मोटर सिम्टम नन मोटर नन मोटर सिम्टम एनोस नै आउन सक्छ एउटा होइन एउटा कन्स्टिपेसन हुँदा त्यो कहिले काहीँ चेक पनि गर्दा डिफ्रेन्समा चेक गर्न सक्नुहुन्छ होइन कुनै गल्ती छ भने सचाउन मिल्छ कि पछि गाह्रो हुन्छ नि गल्ती पऱ्यो भने मोटर सिम्टम यो भइहाल्यो मोटर सिम्टममा के हुन्छ होइन मोटर सिम्टम मोटर सिम्टममा अब तपाईँको के दुईवटा कुरा थियो पार्किन्सनको लागि एक्सप्लेन गरेर जानु पर्यो नि त अब टिपिकल छ नि त अब कसरी के छ भनेर ब्राडिक एनेसिया होइन अब ब्राडिक एनेसिया भने के भयो तपाईँको स्लो होइन स्लो मुभमेन्टहरू होइन स्लो भोलिन्टरी मुभमेन्टहरू कुनै गरिरहेछ जस्तो चमक चमक गाह्रो गरेको छैन बिस्तारै गरिरहेछ कुनै खाना उठाउनु लेख्न गइरहेछ रेगुलर सानो सानो असर गइरहेछ होइन ब्राडिक एनेसियाहरू त्यो फिचर गरेर कुनै काम गरेर चाहिँ त्यो
मोमेन्ट्स यसो गर्छु त्यति प्र्याक्टिकली सेभेन। अब यसो म्यानुअलहरू पढ्नु पढ्नुपर्छ भने तपाईँको छुट्याउनलाई म्यानुअलहरू थाहा छ तपाईँहरूले कसरी गर्ने के गर्ने भनेर म्यानुअलहरू एउटा तपाईँको टेस्ट टेस्ट कसरी जस्तै अब पेसेन्ट आएको छ तपाईँले थाहा छैन ब्याटिकन चाहिँ छ कि छैन कसरी त्यो इन्टरमोस्ट कसरी गर्ने तपाईँ एउटा एउटा छ थम टु थम फिङ्गर टेस्ट हुन्छ कि थम फिङ्गर टेस्ट थम फिङ्गर टेस्टमा के गर्ने तपाईँको हेर्नु छ नि यो त्यो के चाहिँ थम छ फिङ्गर छ यसरी के यसरी पेसेन्टलाई इन्स्टल गर्ने होइन यसरी तपाईँ दसचोटि यसरी यसरी फास्ट फास्ट गर्नु भनेर यसरी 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 गर्नु पेसेन्टले के गर्छ यसरी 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 गर्छ बिस्तारै के गर्छ स्लो हुँदै जान्छ स्लो हुँदै जान्छ लास्टमा के हुन्छ के तपाईँ फिङ्गर ब्याटिक कनेक्सन भनेको त्यही त होइन कनेक्सन के हुन्छ ब्याटिक कनेक्सन त्यही त हुन्छ के हुन्छ तपाईँको रिपिटेड मुभमेन्ट गर्दाखेरि कुनै रिपिट मुभमेन्ट गर्दाखेरि के हुन्छ तपाईँको मुभमेन्ट कि त स्लो हुन्छ कि त स्मलर हुन्छ कि पछि मुभमेन्ट के भइरहेछ कि त स्लो भइरहेछ कि त के भइरहेछ तपाईँको स्मल भइरहेछ कि मैले पहिला पेसेन्टलाई भनेको थिएँ यसरी तपाईँ गर्नु कि यसरी यसरी गर्नु पेसेन्टले के गर्यो गर्दै गर्दै गयो गयो गर्दै गयो स्मल हुँदै गयो स्मल हुँदै गयो स्लो स्लो हुँदै गयो कि लास्टमा त्यही ब्याटिक गर्ने समय त्यही टेस्ट गरेँ क्लिनिकल टेस्ट कसरी गर्नु भने पेसेन्ट डिपार्टमेन्ट आयो घरमा त थाहा थियो घरमा थोरै हामी हेर्छौँ कसरी चलिरहेको छ के चलिरहेको छ टेस्ट त गर्न सक्नु पऱ्यो थिङ्कु कम्प्युटर टेस्ट त्यसपछि तपाईँको के गर्न सकिन्छ अब अर्को अरू के गर्न सकिन्छ फिङ्गर यसो तपाईँको डिआइपी जोइन्टमा के छ अर्थराइटिस छ यसरी गर्न सकेन गाह्रो भइरहेको छ त्यसलाई के भन्यो फिङ्गर यसलाई गर्ने के भन्यो फिङ्गर र थम के भन्छ त्यसलाई फिस्टको ओपन ओपन र क्लोज गर्ने ओपन होइन क्लोजिङ ओपनिङ फास्ट ओपनिङ क्लोजिङ फिस्ट फिस्ट गर्ने फिस्ट फास्ट ओपनिङ क्लोजिङ कति कति फास्ट गरिरहेछ फास्ट गरेको छ कि छैन बिस्तारै के गर्छ लास्टमा गरेर के गर्छ त्यसले राम्रो यसरी गर्नु मिल्छ होइन पेसेन्ट राम्रो पेसेन्टले राम्रो मान्छेले पानी के गर्छ यसरी यसरी गर्छ यसरी यसरी गर्छ अनि स्लो स्लो हुन्छ लास्टमा गएर प्रेडिक्ट गर्ने चाहिँ त्यो अनुसार चाहिँ एउटा चाहिँ अरू के छ सुपानेसन प्रोनेसन सुपानेसन प्रोनेसन त्यो पनि डिजाइन क्लास जस्तै सुपारेसन प्रोनेसन कति फास्ट गर्न सक्छ क्या बिस्तारै स्लो भइहाल्छ त्यसको गर्न सक्छ ब्याटिक गर्नेसम्म गइहाल्छ त्यो गर्न सक्छ नर्मली अब एउटा गाउँमा गऱ्यो अर्को पनि गर्नु पर्ने नि त अरू पनि गर्ने कि पिटिएमा गर्ने पिटिएमा गर्ने कम्पेयर गर्ने नर्मली 10 रुपिस गर्न भन्छ कि स्ट्यान्डर्ड टेस्ट बुकले 10 रुपिस भन्छ गर्नलाई दसवटै गर्न भन्छ होइन पेसेन्टले त्यति हो ब्याटिक गर्नेसम्म हामीले बुझिहाल्नु के छ बुझ्यो होइन तिमी कति कसरी बुझ्यो बुझिहाल्नु अब रिजिडिटी बुझ्नु पऱ्यो होइन रिजिडिटी रिजिडिटी अब के हो रिजिडिटी भनेको के हो तपाईँको परा एक्स्ट्रा प्यारामिटल ट्र्याकको त्यो भयो कि इन्भल्भमेन्ट भएर तपाईँ के भयो टोन बढ्यो कि मसलहरूको टोन बढ्यो होइन त्यही हो कि रिजिडिटी भनेको रिजिडिटी स्पासिलिटी लगभग दुइटै दुइटैमा टोन बढ्छ नि तर त रिजिडिटीमा के हुन्छ तपाईँको दुइटा टिपिकल यसमा छ रिजिडिटी छ कुन कुन रिजिडिटी अनि पनि भन्थ्यो भने दुइटा तपाईँ रिजिडिटी ए कम्पनी रिजिडिटीमा के हुन्छ तपाईँको के हुन्छ तपाईँको फ्लक्चुएसन हुन्छ कि रिजिडिटीमा फ्लक्चुएसन हुन्छ कि यसरी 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 किनकि कसरी किन हुन्छ किनकि ट्रेमर पनि भइरहन्छ कि यहाँ के हुन्छ रिजिडिटी प्लस ट्रेमर पनि छ कि यहाँ मतलब यसरी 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 फ्लक्चुएसन अफ इन्टेन्सिटी अफ द रिजिडिटी हुन्छ कि बिकज अफ प्रेजेन्स अफ स्ट्याटिक ट्रेमर होइन यसरी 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 लिप त्यहाँ कविल रिजिडिटी भन्ने कविल भन्ने त्यस्तै हुन्छ कविल तपाईँले हेर्नुभयो होला पहिला युज गर्थ्यो नि कविल दाँत हुन्छ नि त्यो दाँत यसरी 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 जान्छ नि त्यहाँ त्यो कविल रिजिडिटी त्यहाँ त्यो लिड प्याम अनि यसमा लिड प्याम रिजिडिटीमा के हुन्छ तपाईँको जुन रिजिडिटी हुन्छ नि तपाईँको लङ नर्मली कविल रिजिडिटी कहाँ गर्ने अप्पर लिङमा बडी बोक्दाखेरि हुन्छ कि अप्पर लिङमा अप्पर लिङमा पनि सबभन्दा राम्रो कहाँ हुन्छ रेस्टुरेन्टमा होइन सबभन्दा रेस्टुरेन्टमा गर्नु मिल्छ लिड प्याम रिजिडिटी कहाँ होइन लोअर लिङ्समा बढी हुन्छ लिड प्याम रिजिडिटी लोअर लिङ्समा सुरुमा माथि त्यो हुन्छ कम्पिल सुरुमा हुन्छ पछि कम्पिल लिम्बामा हुन्छ लोर लिम्बामा ह्यामस्ट्रिङमा कलरमा चेक गर्नु मिल्छ नि कति गरिदिन्छ यसरी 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 लिम्बा के हुन्छ यसरी जोर जोरले गर्दाखेरि पुरा हुन्छ नि नर्मली हुन्छ पुरै मतलब प्रोसेसन हुँदैन कि त्यो रिजिडिटीमा प्रोसेसन हुँदैन कम्पिलमा के हुन्छ फ्लक्चुएसन हुँदैन जर्किङ मोमेन्ट यस्तो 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 के हुन्छ त्यसमा अचानक के हुन्छ तपाईँको इनि द रिजिडिटी द होइन मतलब द टोन अफ द मसल इज म्याक्सिमम एट द इनिसियल एट द इनिसियल फेज अफ प्यासिभ फ्लेक्सन होइन इनिसियल फेज अफ प्यासिभ सपोज इनिसियली इनिसियल फेज अफ प्यासिभ फ्लेक्सन गर्दाखेरि जस्तै यस्तो छ कि पेसेन्ट पेसेन्ट यस्तो छ होइन क्ल्याप्स नाइट भनेको के भयो तपाईँको जस्तै त्यो सुरा हेर्नु होला नि क्ल्याप्स नाइट त थाहा होला नि तपाईँहरूलाई
के हुन्छ भने यसरी खोलिरहेछ खोलिरहेछ कसले खोल्दैन, सुरुमा खोल्दैन, टाइट हुँदैन, खोल्दाखेरि टाइट हुँदैन, अचानक स्वाट खोल्छ नि, त्यही हो कि म्याक्सिमम जुन हुन्छ नि म्याक्सिमम जुन हुन्छ नि म्याक्सिमम तपाईँ के हुन्छ रेजिडिटी जुन हुन्छ नि त्यो हुन्छ नि स्पास्टिसिटी जुन हुन्छ टोन हुन्छ नि सबैलाई बढी इनिसियलमा प्यासिभ लेजन हुन्छ, लास्टमा गएर बिस्तारै घट्दै जान्छ कि अनि अचानकै खट्छ कि त्यहाँ त्यो भन्छ त्यो हामीलाई चाहिँदैन, त्यो भने के हो क्ल्याप्स नाइट स्पास्टिसिटी छुट्टै कुरा हामीले कम्युनिटी चाहियो लेटर भिजिटी चाहियो दुइटा कुरा छ। अर्को के भयो अर्को इम्पोर्टेन्ट कुरा के छुट्यो एउटा रेस्टिङ ट्रेमर यो जुन सिक्वेन्समा छ नि त्यही हुनुपर्छ कि मतलब त्यो डायनोसिसको लागि रेसिङ ट्रेमर स्पेसिफिक फिचर के छ पार्किन्सनको फिचर छ रेसिङ ट्रेमर होइन रेसिङ प्रेसर कस्तो हुन्छ पिन रोल कि हुन्छ नि पिन एउटा पिल रोल हुन्छ नि यस्तो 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 रेस्ट गरिरहेको छ यस्तो मलाई जब जब जस्तो हुन्छ नि रेस्टिङ मात्रै हुन्छ नर्मली रेस्टिङ मात्रै हुन्छ कि रेस्टिङ गरिरहेको छ कुनै काम गरेको छैन यसो यस्तो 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 गरिरहेको छ कुनै मोमेन्ट एन्जाइटी जुन त्यो भयो झन् एग्रेबल भएर हुनसक्छ। रेसिङ ट्रेमरको डिफिनेसन के भन्ने त यो के हुन्छ लो फ्रिक्वेन्सी हुन्छ कि लो फ्रिक्वेन्सी लो फ्रिक्वेन्सी कसलाई भन्ने लेस देन 8 Hz सम्म लो फ्रिक्वेन्सी भन्ने ग्रेटर देन 8 Hz सम्म के भन्छ त्यो हाई फ्रिक्वेन्सी भन्ने लो फ्रिक्वेन्सी के हुन्छ त्यहाँ एउटा पार्किन्सन डिजिजमा रेस्टिङ ट्रेमर जुन के हुन्छ लो फ्रिक्वेन्सी फर एक्जाम्पल है पार्किन्सन जाउँ भइहाल्यो पार्किन्सन के हुन्छ सेरेबेलर डिजिजमा पनि लो फ्रिक्वेन्सी नै हुन्छ रेसिङ ट्रेमर हुन्छ पार्किन्सन जो लो फ्रिक्वेन्सी हुन्छ लेस देन 8 Hz नर्मली कति हुन्छ 4-6 Hz हुन्छ कि यसमा इन्टरेस्ट ट्रेमर हुन्छ यसमा के हुन्छ तपाईँको रेसिङ ट्रेमर हुन्छ इन्टरेस्ट ट्रेमर के हुन्छ पार्किन्सन जाउँमा यसमा रेसिङ ट्रेमर हुन्छ तर दुइटै के हुन्छ लो फ्रिक्वेन्सी नै हुन्छ लेस देन 8 Hz गर्दा 8 Hz हाई फ्रिक्वेन्सी भइहाल्यो हाई फ्रिक्वेन्सी केमा हुन्छ तपाईँको एन्जाइटीमा हाई फ्रिक्वेन्सी हुन्छ एन्जाइटी थायरोटोक्सिकोसिसमा पनि त ट्रेमर गरिरहन्छ नि थायरोटोक्सिकोसिस पनि ट्रेमर हुन्छ एनर्जी ड्राइभ गरेर मतलब एडिनालिनको रसहरू बढेर त्यो ट्रेमर के हुन्छ हाई फ्रिक्वेन्सीको हुन्छ लो फ्रिक्वेन्सी त्यो सोध्नु सक्छ इन्ट्रान्सन तपाईँहरू कुन ट्रेमर हुन्छ कुन फ्रिक्वेन्सीको हुन्छ 4-6 लगभग हर्ज लगभग त्यस कारण 8 Hz त छ होइन त्यो लागि अब क्याटिस फिचर अब हेरौँ होइन के हुनसक्छ अब डिस्क्राइब गरौँ मेन कुरा त गेट छ होइन अब त्यो गेट गेट कस्तो हुन्छ तपाईँको पेसेन्टको तपाईँहरू यस्तो छ कि पेसेन्ट सपोज बसिरहेको कि खुसी छ भने पेसेन्ट डेमोन्स्ट्रेट गर्न मिल्छ छैन ठिकै छ बुझाउन के हो पेसेन्ट सपोज इनिसिएसनमा त्यसले गाह्रो हुन्छ कि पेसेन्टले मान्छे कमान्ड गर्दैछ बसिरहेको छ चेयरमा मनमा बसिरहेको छ पेसेन्टमा चाहिँ ल उठ्नु त अनि चल्दैन त अनि मेरो लागि चल्दैन त त्यसो गरौँ भने त्यसले गर्दा इनिसिएसनमा के हुन्छ त्यसले गाह्रो हुन्छ कि इनिसियल ल्याग हुन्छ त्यसलाई होइन इनिसियलीमा त्यसले के हुन्छ इनिसिएसन अब होइन वाकिङ चाहिँ कुनै मुभमेन्ट त्यसलाई के हुन्छ गाह्रो भएर हुन्छ इनिसिएसन कुनै पनि मुभमेन्टको इनिसिएसन गर्न गाह्रो हुन्छ र इनिसिएट गरिसकेपछि इन्ड गर्न गाह्रो हुन्छ इनिसिएसन पनि गाह्रो हुन्छ अनि लास्टमा इन्ड पनि गाह्रो हुन्छ इन्ड मतलब तपाईँको के हुन्छ त्यो जस्तै इनर्सिया हुन्छ नि इनर्सिया मौसम हुन्छ त्यस्तै जुगाड गयो जस्तो हुन्छ कि त्यो मान्छे गएको गयो जस्तो हुन्छ जुन स्टेटमा छ त्यही स्टेटमा त्यसलाई होइन त्यो भन्दा पनि स्टार्टिङ गर्न त्यसले गाह्रो भएर हुन्छ कि नर्मली तपाईँको दुइटा तिनवटा कुरा सर्ट सफलिङ गेट हेर्नु पर्यो तिनवटा कुरा हेर्नु पर्यो सर्ट सफलिङ स्टेप्स हेर्नु पर्यो त्यसपछि स्टुप्ड पोस्चर हुनु पर्यो होइन त्यसपछि के हुन्छ अरू कुरा पनि छ एउटा तिनवटा कुरा अटोमेटिक जुन आर्म स्विङ भएर हुन्छ नर्मल पेसेन्ट के हुन्छ नर्मल आर्म मान्छेहरू के गर्छ चल्छ यसरी चल्छ नि त अनि स्टेपिङ तर यसमा के हुन्छ तपाईँको यसरी चल्छ कि यो खुट्टाको नजिक नजिक ल्याएर अनि यो यो पोसर के हुन्छ यो स्टिप हुन्छ पुरा यो स्टिप अफ पोसर भयो त्यसपछि चल्दो रहेछ कि यो स्ट्रेट गरेर यसरी फ्लेक्स गरेर यसमा फ्लेक्स यसरी तर यसको मुभमेन्ट जुन छ नि तपाईँको ऱ्यापिड नै हुन्छ स्लो हुँदैन कि जस्तै त्यो स्टेट इनिसिएट गर्न त गाह्रो भइहाल्यो तर त्यसलाई हुनुहुन्छ नि तपाईँ रोकिहाल्नु त रोक्न सक्दैन त्यसले यसरी गरेर त चलेको चल हुन्छ कि ए यानि कि स्टप र स्टार्ट अलिक गाह्रै हुन्छ चलेको चल हुन्छ यो हेर्नु नर्मल त आउँछु नि पोस्टर पनि हेर्नु यसरी चलेको चल फ्लेक्स यसरी चलेको चलेको छ तपाईँ नर्मली पेसेन्टले नर्मल पेसेन्टले के हुन्छ तपाईँको हामीले के गर्छौँ ब्यालेन्स गर्न सक्छौँ नि त यो ब्यालेन्स गर्न सक्छौँ ग्राभिटी यता गर्छौँ गर्छौँ ग्राभिटी यो अलिक पार्ट वान अलिक ब्यालेन्स हुन्छ नि त यो
जति नजिक गयो तपाईँको टेन्सन के हुन्छ फल तपाईँ मलाई धक्का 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 हुन्छ भने म के हुन्छ अलिक गाह्रो गर्न गाह्रो हुन्छ होइन मलाई त्यो स्टेबल छु यसरी पेसेन्ट मेन्सन छ यसरी धक्कले भने के हुन्छ गाह्रो हुन्छ लड्छ नि त त्यही भएर पेसेन्ट के हुन्छ फलिङ टेन्डेन्सी पनि हुनसक्छ यानि कि यो पेसेन्टहरूमा फलिङ टेन्डेन्सी हुन्छ गिर्न सक्छ कि यसरी चले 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 लडाउनु आफ्नो गिर्न सक्छ कि अनि जुन तपाईँ त्यो त्यसले भन्छ स्टप गर्न भन्छ नि गेट स्टप गर्न स्टप गर्न सक्दैन चले चले तपाईँ भन्नु तपाईँले भन्नुहुन्छ स्टप तर पनि पेसेन्ट यस्तो चले चल्यो एकछिन पछि टाइम लाग्छ उसले त्यो स्टप गर्न स्टप गर्दा तपाईँ ल टर्न यु नट टर्न लाइक नराम्रो पर्छ यसरी टर्न गर्दैन सो म स्ट्याचु हेर्नु नि स्ट्याचु डान्स गर्नु रोबर्ट डान्स गर्नु स्ट्याचु जस्तै गर्छ यस्तो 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 यु विल टर्न लाइक दिस he will turn like a statue statue jasto turn garcha kuni machine like turn garcha jasto jasto robot jasto bhan pura yo plastic huncha ni jasko flex pura stiffness huncha ni rigidity huncha ni pura exactly rigidity ko karan tele exactly rotation garna sakdaina ni yesari ghumau sakdaina ni yesari ghumau sakdaina te bhayo tele pura body line turn garcha ni head sabai stiff chha ni ta rigid chha yesari yesari pura body line turn garcha tespachi ta bhayo sabai ni thaucha ni thaucha sort something get ke bhayo tara yo turn like ho euta initiation ma ke bhayo lag bhayo euta lag टाइम लाग्यो तर स्टार्ट गर्नको लागि एन्ड गर्न पनि टाइम लाग्यो अनि तपाईँ जति चल्नु स्टार्ट जुन गऱ्यो ऱ्यापिड नै हुन्छ नर्मली भन्दा ऱ्यापिड नै हुन्छ कि स्लोली चल्ने यसरी चलाउँछ स्लोली त स्ट्रङ हुने अनि एउटा कुरा पनि के छ एउटा झन् एउटा इमर्जेन्सी सपोज एउटा पेसेन्टलाई सपोज आग लाग्यो होइन भन्नु भाग भाग हुन्छ नि आग लाग्यो सपोज इमर्जेन्सी कुरा छ इमर्जेन्सीमा त्यसले नर्मल जुन चलिरहेको छ नि त्योभन्दा स्पिडमा रन गर्न सक्छ कि ठ्याक उल्टा छ कि प्याराडक्स हुन्छ कि किनकि प्याराडक्स नै प्याराडक्स हुन्छ कि नर्मल वाक भन्दा इमर्जेन्सीमा अगर त्यसले इमर्जेन्सीमा वाक गर्न आउने त्यसले रन फास्ट गर्छ कि अब किन भन्छ त्यो थाहा छैन तर त्यसलाई खालि चम्पा एउटा प्याराडक्स हुन्छ कि गेट प्याराडक्स पनि हुन्छ एउटा अनि जुन स्टुप पोस्टर थियो त्यसलाई के भन्छ सिमियन पोस्टर हुन्छ यसले यसरी जुन छ नि चल्दै थियो नि गेट त गेट पुरै पुरै कमान्डलाई गेट भन्छ होइन जुन पोस्टर जुन छ नि त्यो सिमियन सिमियन पोस्टर हुन्छ सिमियन पोस्टर अगाडि पुरै ब्यान्ड भएर चल्छ सिमियन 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 गेट त बुझ्नु भएन कसरी भयो के भयो स्टार्ट गर्न गाह्रो स्टार्ट गर्न अलिक टाइम लाग्यो चल्न बिस्तारै सर्ट सफ्टलिङ गेटमा चल्यो चल्यो के भयो तपाईँको खुट्टाको त्यो गेट थियो स्टान्स स्टोपिङ पोस्चर थियो तपाईँको के भन्छ सर्ट सफ्टलिङ गेट थियो आर्म मुभमेन्ट के थियो थिएन एल्बो फ्लेक्स थियो रिस्ट लेभल फ्लेक्स हुन्छ यसरी चलिरहन्छ टेमा पनि हुनसक्छ त्यसले यसरी अनि चलाउँदा स्टपेज मुभमेन्ट पनि गाह्रो हुन्छ टर्न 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 पनि मेन्टल पनि गाह्रो सक्दैन राम्रो सक्दैन पुरै बडी नै रोटेट गर्नुपर्छ बिस्तारै टाइम स्ट्याचु टर्न गर्छ त्यही भएर तपाईँको पार्किङसँगको स्टेट गेटको फिचर गर्नु अब त्यो एउटा ग्याबेलर ट्याप टेस्ट हुन्छ होइन तपाईँ ग्याबेलर ट्याप टेस्ट छ ग्याबेलर ट्याप रिफ्लेक्स तपाईँको एउटा पेसेन्ट आउनु कोही डेमोन्स्ट्रेट गरेको एउटा कोही आउनु मान्छे होइन नर्मल मान्छे छ होइन पेसेन्ट छ नर्मल यसरी छ तपाईँ यसरी हेर्नु चस्मा खोल्नु है एकछिन अनि म तपाईँको आँखामा हेर्नु आँखा ब्लिङ्क गरिसकेको छैन कि है तपाईँ गरी गरिसके हेरेन नगर जानेको पनि नगर मतलब नर्मल ट्याप गर्दा कि तपाईँ के हुन्छ नर्मली दुई तिनचोटि ब्लिङ्क गर्छ त्यसपछि के हुन्छ ब्लिङ्क जान्छ कि त्यसले नर्मली हराउँछ होइन तर प्यारिक फ्याटिक हुन्छ कि लास्टमा गएर त्यो अगर सबटेन्सन नाइग्रो स्ट्राइल पाथवे इन्ट्याक्ट छ भने ठिकै छ यो नर्मल मान्छे छ सपोज पार्किङसँग पेसेन्ट छ तपाईँको स्टेरिङ गरे गरे हुन्छ कि नर्मल पार्किङसँगसम्म यस्तो के गर्छ आँखा खोले खोले हुन्छ जस्तो ट्याप गर्दाखेरि पनि यहाँले ट्याप गर्दाखेरि पनि साइडबाट ट्याप गर्नु पऱ्यो अगाडिबाट भने साइडबाट ट्याप गर्नु पऱ्यो किनकि फिल्ड बिसनबाट आउनु परेन साइड ट्याप गर्दाखेरि खोले ब्लिङ नगर्नु त है एकछिन पारिन्छ जस्तो बन्द एकछिन खोले खोले हुन्छ कि ट्याप्पेलाई ग्याप त्यसलाई के भन्छ ग्याप्पेलाई ट्याप टेस्ट हुन्छ ग्याप ट्याप रिफ्लेक्स मायरसन मायरसन रिफ्लेक्स हुन्छ मायरसन साइन पनि हुन्छ मायरसन साइन पनि भन्छ यसलाई होइन ग्याप्पेला रिफ्लेक्स त्यो मायरसन साइन पनि के हुन्छ पारिन्छ पोजिटिभ हुन्छ के भन्छ पर्सिस्टेन्ट ओपनिङ अफ द विदाउट ब्लिङ्किङ होइन ब्लिङ्किङ हुँदैन कि विथ द के हुन्छ अनि ब्लिङ्किङ भाइ पनि हेरेर हुन्छ कि मतलब त्यो नर्मल पेसेन्टको हराइहाल्छ त्यो रिफ्लेक्स अनि यसमा केही हराउँदैन कि मतलब ट्याप जति ट्याप गर्दा जति जति ब्लिङ्क गर्छ त्यति ट्याप गर्दा जति ब्लिङ्क गर्छ कि उल्टा मिल्छ त्यो अघि ट्याप गऱ्यो त त्यो चोटि ब्लिङ्क गऱ्यो कि त्यो भएर मलाई रिफ्लेक्स नर्मली पेसेन्टमा के दुई तिनवटा
फिलिङ गर्छ त्यसपछि जस्तै हुन्छ नि फ्याटिकेसन पर्दैन हामीले हाइड्रेसन पर्दैन नर्भहरूमा पर्दैन हाइड्रेसन रिप्लेस दिएको दिएको दिए गरे भने के हुन्छ त्यस्तै हुन्छ हाइड्रेसन लस भयो त्यस्तै नफर्नेसम्म पर्थ्यो नभएर हेर्नु पर्थेन हामीले डिसेन्स चाहिँ पर्थ्यो नि डिसेन्स चाहिँ न यसो दिएको दिएको दियो भने के हुन्छ लास्टमा हरा हराइहाल्छ त्यो रिस्पोन्स त्यस्तै नर्मली हरायो हराउनु पर्ने तर यसमा के हरायो त्यो जति जति रिप्लिङ त्यो गरे टाइप भएर रिप्लिङ गरे माइसन साइन हो माइसन साइन भयो नि तपाईँको त्यसपछि मायासन मायासन साइन थियो ग्ल्याबल ग्ल्याबल टाइप रिप्लेस हुन्छ मायासन साइन त्यहीँ गएर अर्को कुरा के भयो भने फेसिस हुन्छ नि के भन्छ त्यसलाई मास्क फेसिस हुन्छ मास्क फेसिस मास्क फेसमा के तपाईँको के हो एक्सप्रेसनलेस कि त फेसियल एक्सप्रेसन पनि छैन आँखा हेरेको हेरी छ पेन प्रिभेन्ट ब्लिङ्किङ छ होइन ब्लिङ्क पनि गरिरहेको छैन पेन प्रिभेन्ट ब्लिङ्क पनि गरिरहेको छैन तपाईँको इन्टरपाल फेसर पनि अलिक वाइडै छ होइन छ नि यो इन्टरपाल फेसर दुइटाको वाइडै छ यसरी खोले खोले थाइड रोसको हुन्छ नि त्यस्तै जस्तो भनौँ ज्याकेट जस्तो होइन भने ब्लिङ्किङ जस कम छ प्रिभेन्ट ब्लिङ्किङ छ फेसियल एक्सप्रेसन कम छ त्यही भएर मास्क फेसेस भन्छ नि पानीसँग फिचर एउटा यो फिचर लगभग लेट फेसर भनेर हुन्छ नर्मली त्यति छिटो आउँदैन लेट लेट नै आउँछ त्यसपछि तपाईँको त्यो के हो इन्फ्रिक्वेन्ट ब्लिङ्किङ भइरहेछ भने के हुन्छ अफसानी भर्खर परिरहेछ हामीले के के हुन्छ इन्फ्रिक्वेन्ट ब्लिङ्किङ भइहाल्छ अरू के छुट्टै छुट्टै भोइसको कुरा स्पास्टिसिटी त धेरै भइहाल्यो भने के हुन्छ तपाईँको भोकल कर्डको स्पास्टिसिटी धेरै भयो डिजिटै धेरै भयो भोकल कर्ड पनि मसलै त हो होइन मसलले कन्ट्रोल त गर्छ होइन त्यो डिगामेन्टले त्यसको पनि डिजिटी भइहाल्यो के हुन्छ म्युटिजमेन्ट हुन्छ मान्छे ब्याट्री त्यसलाई के हुन्छ टर्म छ ब्याट्री फ्रेनिया भन्छ मतलब लो टोन भोइस होइन मतलब बिस्तारै साह्रै बोलिरहेको छ कि त हाइपोमाइमिनिया भन्छ मतलब स्लो इनअडिबल होइन मतलब इनक्लियर हुँदैन त्यस्तो इनअडिबल स्लो इनअडिबल भोइस हुन्छ है मान्छे बोलिरहेको छ तर त्यो पनि सुनेन लास्टमा के हुन्छ म्युटिजम हुन्छ कि ब्लिङ्क त्यो गरिरहँदैन खासै सुलभ आवाज आउँछ होइन त्यसपछि हाइपोमिमिया भनेको स्लो इनअडिबल भोइस हुन्छ कि स्लो इनअडिबल होइन क्लियर हुँदैन कि लास्टमा भोइस लास्टमा गएर त्यो भन्दा पनि बढी भन्नु के हुन सक्छ ब्याडिकानेसिक के भन्नुहुन्छ म्युटिजम हुन्छ कि म्युटिजम गएर के हुन्छ तपाईँको आवाजै आउँदैन निक्लिँदैन आवाजै निक्लिँदैन त्यसरी थियो नर्मली थियो नर्मली लास्टमा गएर आवाजै आएन ब्राडिफ्रेनिया भन्छ सुरुमा मतलब हल्का कम आवाज आयो त्यसपछि त्योभन्दा पनि बढी कम भयो भने क्लियर आएन भने हाइपोमिमिया हुन्छ त्यसपछि योभन्दा पनि बढी भयो भने अटिजम भन्छ अटिजम त धेरै अरू कुरा म्युटिजम हुँदो रहेछ आवाजै भइहाल्यो म्युटिजम भइहाल्यो अटिजम त छुट्टै न्युरोलोजिस्ट गुड डाक्टर हेर्नुभयो भने थाहा हुन्छ ओभर स्पिड अफ द क्लोथ भइरहेको छ तल हेर्न सकिरहेको छैन एक्सपर्ट हुनु एक्सपर्ट भइहालौँ होइन एक्सपर्ट त हेर्नु जस डिफ्रेन्सिएट गर्न सक्नु भयो त्यसरी अब त्यो राम्रो कुरा टिपिकल अब ट्रिटमेन्ट टेस्ट एउटा टेस्ट पनि बाँकी छ जस्तै अब ह्यान्डको लागि त थाहा भयो थम्प थम्प मेडिकेसनको लागि एभिड गर्नलाई के हो भने थम्प फिङ्गर टेस्ट भयो एउटा के भयो बन्द गऱ्यो अनि लोड लेन्सको लागि के भयो टिल हिल ट्याप हिल फुल ट्याप गऱ्यो टोय ट्याप
यसलाई भन्ने पेसेन्टलाई भन्ने यसो गर्नु बिस्तारै स्लो हुन्छ र ब्राडिकेनिया स्याम कस्तो एकचोटि देखाइदिनु त यस्तो यस्तो गर्न भने हिल टोप टप भन्दा यस्तो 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 दसैँले गर्न भन्ने ऱ्यापिड फास्ट गर्न भन्ने पेसेन्ट बिस्तारै गर्न थाल्छ लास्टमा थ्याटिङ हुन्छ नि ब्राडिकेनिया स्याम हुन्छ नि पालिन्छ बिस्तारै बिस्तारै स्लो र स्मल गर्न थाल्छ एउटा हिल ट्याप यस्तो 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 हिल ट्याप गर्ने रिजिडिटी बढाउनु छ भने के गर्ने रिजिडिटी बढाउनु भने पेसेन्टलाई एउटा यो ह्यान्डमा सपोज रिजिडिटी चेक गर्नु छैन नर्मली त्यो छ कि नर्मल ठिकै ठाक जस्तो लागिरहेको छ तपाईँलाई तर रिजिडिटी पनि छ पेसेन्ट छ कि छैन यसरीलाई के हुन्छ त्यसलाई स्टिमुलेसन गराउने कि त्यो यसरी ट्याप ट्याप यसरी गर्ने यो ह्यान्डमा गर्नु छ नि तपाईँले यो ह्यान्डले यस्तो यस्तो गर्ने कि रिएक्टिभेसन यस्तो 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 त्यो ट्याप ट्याप गर्न लाउने थाइम बसाएर यसो ट्याप ट्याप गर्दाखेरि के हुन्छ तपाईँको रिजिडिटी हुन्छ नि तपाईँ फेरि रिएपेयर हुन्छ कि रिजिडिटी सपोज नर्मली मेरो क्लिनिकमा गयो रिजिडिटी छैन पालिङसँग जस्तो लागिरहेको छ तपाईँलाई सस्पेक्ट गयो भने त्यो रेफरेन्सन त्यो हुन्छ नि एउटा टेस्ट गर्छ नि रेफरेन्सन टेस्ट गर्छ जस्तो सोलर डिजिटल प्रोग्राम गर्छ त्यस्तै तपाईँको के हुन्छ के हुन्छ रिएक्टिभेसन मेनेभर भनौँ न एउटा रिजिडिटी थियो डिसएपियर थियो तर मैले रिएक्टिभेट गरिदिएँ कि यसरी चाहिँ ट्यापिङ गरेर यसमा के हुन्छ रिजिडिटी तपाईँको कवेल रिजिडिटी अलिक रिजिडिटी एक्टिभेट भइहाल्छ अब जाउँ ट्रिटमेन्ट गर्न धेरै कुरा भयो होइन एउटा अरू कुरा छ एउटा टेस्ट छ टेस्ट गरौँ कि नगरौँ तपाईँ पोल टेस्ट छ एउटा होइन पोल टेस्ट के हुन्छ भनेको पेसेन्टलाई यसरी गराउँछ भने नर्मली यसरी छ होइन म पेसेन्टलाई पछाडिबाट मैले थाल्छु होइन ए आ मेन्टेन गरौँ न नर्मल त मेन्टेन गर्छ नि भाइ बाँकी चाहिँ तपाईँ होइन कि तपाईँ नर्मल पेसेन्ट तपाईँ होइन नर्मल पेसेन्ट के गर्यो पछाडि दुई सय स्टेप एक दुई सय स्टेप लिएर त्यो ब्यालेन्स गरिहाल्यो पार्किन्सन डिजिज तपाईँ तपाईँ पुरै रिजिट हुनु कि तपाईँ केही नगर्ने त्यो छोरीमा के हुन्छ लड्छ अनि म पछाडिबाट ब्यालेन्स गर्नु पऱ्यो एउटा ब्यालेन्स गर्नु पऱ्यो वालको साइडमा मैले हुनु पऱ्यो पेसेन्ट डक्टर चाहिँ तर फेरि म पनि गर्छु तपाईँ कि जाउँ मलाई जानु पऱ्यो न ड्रमा सेन्टरमा जानु पऱ्यो नि मलाई हेड ड्रमा त्यही भएर डक्टर त बस्नु पऱ्यो त्यसलाई हुन्छ के हुन्छ त्यस्तो हुन्छ गरिहाल्यो त्यसपछि थाहा भइहाल्छ कि यो यति कुरा यो डायग्नोसिस खासै छैन यसको मतलब हुन्छ नि इन्भेस्टिगेसन खास छैन क्लिनिकल डायग्नोसिस क्राइटेरिया के दुईवटा टू अर ग्रेटर देन टू हुनु पर्यो के हुनु पर्यो तिनवटा गरेको थियो नि तिनवटा मेन कुरा बिआर रेस्टिङ ट्रेन होइन ब्राडिकाइनेसिया एउटा हुनु पर्यो कि त रेजिस्ट्री हुनु पर्यो रिपाइपर कभिलिटी कि त रेसिङ ट्रेनर हुनु पर्यो तिनटैको त दुईवटा या दुईजना बढी छ भने पार्किन्सन डायग्नोसिस गर्न मिल्छ कि एउटा फिचर अलग अलग फिचर पनि छ नि त त्यहाँ अटोनोमिक फिचरहरू डिमेन्सियल फिचरहरू छ नि त थपै छ नि त कुराहरू अरू पनि कुरा थपेछ नि त्यसलाई अर्टिफिकल अर्को कुरा के हुनु सक्छ टिकेट पार्किन्सन अर्को के छ पार्किन्सन प्लस सिम्टम पार्किन्सन्स प्लस पार्किन्सनमा के कुरा छ पार्किन्सन टिपिकल पार्किन्सनको सिम्टम प्लस सिम्टम तपाईँ के आउँछ त्यो अघि अहिले अल्सो मनाइल भयो कि टिपिकल पार्किन्सनको नाम के पार्किन्सन्स प्लस सिम्टम मतलब पार्किन्सन ब्राडिकेनिया रिजिडिटी प्लस डिमेन्सिया छ भने के भयो तपाईँले त्यही अब सुप्रा सबै नि कलिकुलसमा डिफेक्ट छ भने गेट पाल्सी छ भने प्रोग्रेसिभ सुपर अनि एउटा क्लासमा के छुट्यो अटोनोमिक नर्भस सिस्टम गभर्मेन्ट भइहाल्यो ट्रिटमेन्टमा के गर्ने अब एउटा नयाँ ड्रग छ होइन रिसेन्ट 2020 अपडेट गरेको छ होइन नयाँ ड्रग छ रासाजीलाई त्यो नयाँ ड्रग छ एउटा नयाँ ड्रग रासाजीलाई जुन तपाईँले पनि एउटा दिनुभएन भन्नुलाई पनि ट्रिट गर्छ प्लस न्युरो प्रोटेक्टिभ इफेक्ट हुन्छ कि एउटा ड्रग चाहिँ जसको न्युरो प्रोटेक्टिभ इफेक्ट छ कि रासाजीलाई न्युरो प्रोटेक्टिभ इफेक्ट मतलब अरू डिजिनेसन हुनुहुन्छ जस्तै अब पछि झन् प्रोडक्सन हुँदैन कि अरू नन प्लेयर हुँदैन रासाजीलाई एउटा ड्रग छ त्यसपछि अर्को ड्रग छ इराम यो ड्रग छ के तपाईँको चाहिँ बिटु रिसेप्टर बिटु एगोनिस्ट छ होइन तपाईँको
D2 agonist drug हो तपाईको हैन त्यसले के गर्छ dopamine level के गर्छ बढाउँछ हैन म त नभए पनि त्यो एक्टिभेसन गराए नि त रिसेप्टर को एक्टिभेसन गराए एगोनिस्ट साथ काम गरिहाल्छ जुन रिसेप्टर मा गएर त्यो बाइन्ड गरे भने त्यो बाइन्ड जस्तै काम गरे एउटा नयाँ आउटलेट अब कति चोटि दबाई खाइराख्न मान्छेले ब्लकै हुन्छ नि त पेसेन्टले कति कति चोटि ब्लक गर्छ तर एउटा ट्रान्सफर्मर प्याचै आउँछ कि ट्रान्सफर्मर प्याच लगाइदियो अनि त्यसले स्लोली स्लोली रिलिज गरिदियो भने त्यसको हार्मलाई बढी हुन्छ पेसेन्टको मतलब कम्फर्टेबल हुन्छ नि प्रोटिन जिटोन जिटाइन भन्छ नि त्यो के छ त्यसको नि जिओ रोटी रोटी बोटाइन भन्छ कि रोटी बोटाइन भनेको ट्रान्सडर्मल प्याच आउँछ ट्रान्सडर्मल ट्रान्सडर्मल प्याचमा पनि फर्ममा पनि आउनु थाल्यो कि आजकल नयाँ ट्रिटमेन्ट छ यो ड्रग र यो नयाँ आजकल नयाँ छ अरू जस्तो पहिरहेको छ रोटी बोटाइन भनेको ट्रान्सडर्मल प्याचमा आउँछ त्यो लगाइदियो बिस्तारै स्लो रिलिज भइरहेको छ डोपामिन एगोनिस्ट यो पनि त्यसै त्यही छ कि काम गर्छ डोपामिन डिटु एगोनिस्ट कार्ड पार्किन्सनको इफेक्ट त्यो बाह्र त्यो ठिक ठिक गर्नु थाल्यो अब त्यो लिभरमा के हुन्छ मेटाबोलिजम कसरी हुन्छ अर्को दबाई तपाईँको मेन दबाई छुट्यो अब क्लासिकल दबाई जुन लिभरमा कार्ड डबा जुनमा एउटा फिल्म पनि बनेको छ तपाईँको अनुभव साइन्स होइन अवेकनिङ फिल्म हेर्नुभयो तपाईँहरूले अवेकनिङ फिल्ममा पनि त्यसै गरी लिभरमा कार्ड डबाको इन्भेसन हुन्छ नि पार्किन्सनिजमको लागि ट्रिटमेन्ट देखाउँछ त्यसमा कति कति इम्प्रुभमेन्ट हुन्छ मान्छेहरूको टोन टोनी रोबिन्स त्यो अलिक हुन्छ त्यो टम ह्याङ्क रोबर्ट डिनायरो नायरोको र यसको डावर के नाम छ जुन रोबिन्स विलियम्सको दुइटा फिल्मको र राम्रो फिल्म चाहिँ डगरकै फिल्म छ एकचोटि हेर्नु होला तपाईँहरू अवेकनिङ फिल्म अवेकनेस अवेकनिङ एकचोटि राम्रो हेर्नु होला राम्रो फिल्म छ डक्टर डक्टरहरूको लागि त राम्रो लाग्छ लिबोडोपा कार्बिडोपा इन्भेसन लिबोडोपा प्लस लिबोडोपा कार्बिडोपा के हो लिबोडोपा के हो तपाईँ के हुन्छ डोपामाइनको त्यो फर्मको त्यो कार्बिडोपाको काम के हो कार्बोक्सी डी कार्बोक्सी डी कार्बोक्सिलेज इन्जाइम छ नि इन्भिट गरिदिन्छ डी कार्बोक्सिलेज प्रेफिर डी कार्बोक्सिलेज इन्भिट गरिदिन्छ त्यसले के गर्छ तपाईँको हार्टलाई बढाइदिन्छ होइन लिबोडोपाले त्यो ब्रेनसम्म पुऱ्याइदिन्छ ब्रडबेन्ड गरेर पार गरिदिन्छ पार गरिहाल्छ विश्वसम्म बढी भएन लिबोडोपा के गर्छ पार गरे भित्र गयो काम गरे होइन डे अनि यसले के भयो कन्सन गऱ्यो भने तपाईँको लिबोडोपाको कन्सन्ट्रेसन कमै दिए पनि काम पुग्यो नि त कमै दिएर पनि इफेक्ट त्यति नै पुगिहाल्यो नि त त्यही भएर लिबोडोपाको यसले कन्सन गर्नु फाइदा के भयो दुइटा फाइदा भयो एउटा डोज लो डोज लो डोज रिड्युस डोज अफ लिबोडोपा अनि लिबोडोपाको साइड इफेक्ट घट्यो नि त साइड इफेक्ट घट्यो नि डोज कम गऱ्यो भने साइड इफेक्ट पनि घट्यो लिबोडोपा हजुर भमिटिङ गर्न सक्छ अर्थोस्टाटिक हाइपोटेन्सन एउटा अस्ट्रेलिया हाइपोटेन्सन गर्न सक्छ लिबोडोपाले यो साइड इफेक्ट पनि घट्यो लिबोडोपाले त्यही फाइदा त्यो कम्बिनेसन गरेको फाइदा त्यसपछि तपाईँको अब मेकानिजम के थियो लिबोडोपा लिबोडोपामा के भन्छ कन्भर्ट के भन्नुहुन्छ डोपामिन हुन्छ होइन डोपामिन हुन्छ डोपामिनको मेटाबोलिजम कसरी हुन्छ दुइटा इन्जाइम के चाहिन्छ माओ बी र सिओएम दुइटा मेन होइन मनोमा सिलेज बी होइन मनोमा सिलेज बी अनि गम दुइटै गऱ्यो कि होमोभ्यानिलिक एसिड बनाउँछ लास्टमा होइन होमोभ्यानिलिक एसिड एसिड बनाउँछ दुइटै डोपामिनको लास्टमा प्रडक्ट यो इन्जाइमहरूले त्यो डी मेटाबोलाइज गरेर बनाउँछ अब हामीले डोपामिनको लागि के गर्नुहुन्छ बढाउँछ घटाउँछ बढाउँछ बढाउँछ नि त घट्दैछ बढाउँछ बढाउँछ यसलाई के गर्ने यसको नाम के छ इन्भिटरको नाम के इन्टाक्यापोन युज गर्दैन किन किनकि हेपाटोक्सिसिटी धेरै छ यसको आजकल लगभग युज गर्दैन आजकल इन्टाक्यापोन बढी भइरहेको छ सिएमटी इन्भिटरमा इन्भिटरमा के भयो सेलेजिलाइन त्यसपछि सफिनामाइड यो यिनीहरू भइरहेको छ कि नब इन्भिटरमा यो इक्जाम्पल लिएर अनि कम्प इन्भिटर यो इक्जाम्पल लिएर अब अरू ड्रग्समा के पर्नुहुन्छ ब्रोमोट्रिप्टिन थाहा छ नि ब्रोमोट्रिप्टिन ड्रग एउटा एमान्टाडिन यो ड्रग यो इन्ट्रान्स सोधे जस्तो लाग्यो मलाई विच इज द ड्रग विथ द्याट क्यान बी युज इन बोथ पार्किन्सनिजम एन्ड इन्फ्लुएन्जा इन्फ्लुएन्जा ए एन्टिभाइरल जस्तो पनि काम गर्छ पार्किन्सनलाई पनि ठिक ठिक ट्रिटमेन्ट गर्छ कि यसले एमान्टाडिन के इन्फ्लुएन्जा इन्फ्लुएन्जा ए एस थ्री एन वान हुन्छ नि
इन्फ्लुएन्जा यसलाई पनि काम गर्छ त्यसले प्लस पार्किन्सन पनि काम गर्छ एउटा के हो क्याबर गोलिन क्याबर गोलिन पनि ड्रग्स यिनीहरू क्याबर गोलिन एमेन्टामिन ब्रोमोक्लिटिन अदर ड्रग्समा पर्छ अब यो ड्रग दिइरहेछ नयाँ अब डक्टर हुन्छ नि इन्डिनेसन त भइरहन्छ नयाँ नयाँ कुराहरू कुनै ड्रगै काम गरेन रेसिस्टेन्ट भइहाल्यो त्यहाँ के गर्ने अब त कुनै दबाई नै काम गरेन अब के गर्ने डक्टरहरू सोच्यो अब धेरै दिनसम्म दबाई काम गऱ्यो भने त डिप ब्रेन स्टिमुलेसन गर्ने सर गरिएको छैन डिप ब्रेन स्टिमुलेसन अब के भयो कुनै कामै गरेन भने के गर्ने लास्टमा डिप ब्रेन स्टिमुलेसन गर्ने सब थालेमिक न्युक्लियस नगरेर इलेक्ट्रोड राखिदिने सब थालेमिक न्युक्लियस ग्लोबस पेन्टस इन्टर्नस नगरेर एउटा इलेक्ट्रोड राखिदिने इलेक्ट्रोड राखिदिने अनि एउटा एक्सटर्नलबाट इलेक्ट्रिक सोर्स आउँछ त्यसले स्टिमुलेसन गर्छ जस्ट पार्किन्सन जम्मा सब थ्यालेमिक अर ग्लोबस पेन्टस इन्टर्नस यो एरियामा गएर डिप इलेक्ट्रोड राखिदिन्छ कि इम्प्लान्ट गरिन्छ इलेक्ट्रोड त्यसले गर्दाखेरि तपाईँको मोमेन्ट जस्ट जुन ड्रगले रेजिस्टेन्ट भइहाल्यो कि ट्रिटमेन्टै गर्न सकेन लास्टमा कुनै ड्रग काम गऱ्यो लास्टमा यो डिप ब्रेन स्टिमुलेसन नयाँ ट्रिटमेन्ट छ यो प्र्याक्टिस अहिलेसम्म मतलब ट्रायल पनि छैन त्यस्तो मतलब भएको छैन यो दुईजना पेसेन्ट मात्रै गरेको थियो यो नयाँ इन्टरभेन्सनमा त्यसले गर्दाखेरि मेडिकली रेसिस्टेन्ट केसेसहरू पनि ट्रिटमेन्ट गर्न मिल्छ तपाईँको पनि अरू केही कुरा नयाँ कुरा छोड्यो भने थप्न मिल्छ भने थप्नु तर त्यही सर्जरी डिप ब्रेन स्टिमुलेसन नै